नमस्कार, कार्यक्रम यौनका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम यौनका कुरा यहो टेलिभिजनबाट प्रत्येक शुक्रबार साँझ 8:30 बजेदेखि 9 बजेसम्म प्रसारित हुने गर्दछ। यसबाहेक यहाँहरूले कार्यक्रममा प्रस्तुत भएका विषयवस्तुहरूलाई युट्युबमा गएर यौनका कुरा च्यानल YOUNKAKURAमा पनि हेर्न सक्नुहुनेछ। यसमा हामी विभिन्न व्यक्तिहरूले हामीलाई इमेलको मार्फतबाट पठाउनुभएका प्रश्नहरू, जिज्ञासाहरू र जानकारीहरू चाहेको अवस्थामा त्यसको बारेमा हामीले त्यसको कारणहरू, त्यसको निदान, त्यसको उपचारका उपायहरू बारेमा छोटो जानकारी दिने गरेका छौँ। आज अनिश भट्टराईजीले हामीलाई एउटा इमेल पठाउनु भएको छ, जसमा उहाँ लेख्नुहुन्छ, म अहिले 21 वर्षको भएँ। मैले 18 वर्षको हुँदा शारीरिक सम्पर्क गरेको थिएँ पहिलोपटक। त्योभन्दा अगाडि म हस्तमैथुन गर्थेँ, तर मेरो छिटो वीर्यस्खलन हुन्थ्यो। मेरो सेक्स पार्टनरले मलाई नभने पनि उनी खुसी छैनन् भन्ने मलाई थाहा थियो, किनकि सधैँ नै 1 मिनटदेखि 2 मिनटमा मेरो स्खलन भइसक्छ। अहिले म हस्तमैथुन गर्ने गरेको छु हप्तामा 1 या 2 पटक। छिटो वीर्यस्खलन हुने समस्यालाई कसरी समाधान गर्ने, यसले धेरै चिन्ता दिएको छ मलाई। अनि मेरो पहिलेको जस्तो उत्तेजना पनि हुँदैन, अलिक कम हुन्छ। अनि मेरो अन्डकोषको छाला अलि तन्केको या भनम मुनि झुन्डिएको छ, यसलाई अपरेसन गरेर या थोरै छाला काटेर घटाउन सकिन्छ कि सकिन्न? अनिश भट्टराईजीले पठाउनु भएको इमेलमा उहाँका एकभन्दा बढी समस्याहरूको बारेमा उहाँले उल्लेख गर्नुभएको छ। पहिलो कुरा त उहाँले शीघ्र स्खलन अर्थात् छिटो वीर्यस्खलन हुने समस्याको बारेमा प्रश्न गर्नुभएको छ। शीघ्र स्खलन अथवा छिटो वीर्यस्खलन हुने यौन सम्बन्धको बेलामा यो यस्तो समस्या हो जो धेरै व्यक्तिहरूलाई हुने गर्दछ। तर प्रत्येक व्यक्तिले यो मलाई मात्रै भएको हो कि या मलाई मात्रै यस्तो हुने हो कि अरूलाई हुँदैन कि भन्ने सोध्छ। यद्यपि यो समस्या सालाखाला 45-55% व्यक्तिहरूलाई हुने गर्दछ, तर कतिले यसलाई ध्यान नदिएका हुन्छन् भने कतिले यसमा ध्यान दिएका हुन्छन्। कारण यसले गर्दाखेरि आफ्नो पनि यौन सन्तुष्टि प्राप्त हुँदैन, आफ्नो पार्टनरलाई पनि यौन सन्तुष्टि प्राप्त हुँदैन र अन्तमा गएर विभिन्न किसिमका मनमुटावहरूको स्थिति उत्पन्न हुन सक्दछ, जसलाई उहाँले विचार गरेरै यसको बारेमा जानकारी पाउन खोज्नुभएको छ। शीघ्र स्खलन त्यसैले एउटा रुग्ण अवस्था हो, जसले गर्दाखेरि व्यक्तिको यौन स्वास्थ्यको स्थितिमा परिवर्तन ल्याउन सक्छ। तपाईँले यसबारेमा प्रश्न गर्नुभएको छ। यसको उपचार गर्ने क्रममा हामीले पहिले यसका कारणहरूको बारेमा अध्ययन गर्छौँ, जसमा तपाईँले हामीसँग सम्पर्कमा आइसकेपछि तपाईँलाई विभिन्न प्रश्नहरू गर्ने गर्छौँ। यो कहिलेकाहीँ मात्रै हुन गर्छ कि सधैँ यस्तो हुन्छ कि प्रत्येक पटक यौन सम्पर्क गर्दा यस्तो हुन्छ कि तपाईँलाई कुनै विशेष खानेकुरा खाँदाखेरि यस्तो हुन्छ कि अथवा तपाईँलाई विशेष अवस्थामा तपाईँको मानसिक शारीरिक स्वास्थ्यको विभिन्न अवस्थाहरूमा यस्तो हुने गर्दछ या हरेक पटक हुने गर्दछ भन्ने पहिले हामीले बुझ्दछौँ। त्यसपछि तपाईँका विभिन्न हर्मोनहरू लगायत अन्य शरीरका अवयवहरूको हामीले परीक्षण गर्ने गर्दछौँ। त्यो परीक्षणपछि यसको कारणको बारेमा हामी निष्कर्षमा पुग्ने गर्दछौँ। सर्वप्रथम त तपाईँसँग हामीले हिस्ट्री लिनुपर्छ, अघि नै मैले भनिहालेँ, र त्यसपछि हामीले यसको कारणहरू के हुन सक्दछन् त भन्ने त्यसको बारेमा विभिन्न परीक्षणहरू गरेर हामी निष्कर्षमा पुग्छौँ। र त्यो निष्कर्षपछि तपाईँको शीघ्र स्खलनको समस्या अत्यन्त सजिलैसँग राम्रोसँग तपाईँको चाहिँ यस्ता व्यवस्थापन गर्न सकिन्छ। अहिले मैले यति मात्रै कुरा किन तपाईँलाई भन्न चाहेँ भनेदेखि योभन्दा बढी भन्यो भने तपाईँले सायद नबुझ्न पनि सक्नुहुन्छ अथवा तपाईँलाई कतिपय अवस्थाहरूमा गलत भ्रम पनि सिर्जना हुनसक्छ। जस्तो यहाँ तपाईँले एउटा भ्रमबाट ग्रस्त हुनुभएको मैले पाएँ, जस्तो तपाईँले हस्तमैथुनको कुरासँग शीघ्र स्खलनको कुरालाई सँगसँगै जोडेर लिएर जानुभएको छ। तपाईँलाई कता कता हस्तमैथुन र शीघ्र स्खलनको कुनै सम्बन्ध छ कि भन्ने लागेर त्यसो गरेको हुनुपर्छ भन्ने मैले विभिन्न यस सम्बन्धी पेसेन्टहरूको मनोवैज्ञानिक अनुभव हेर्दाखेरि मलाई लाग्यो। तपाईँले हस्तमैथुन गर्ने गर्नुहुन्छ र हस्तमैथुनको आवश्यकता भएको बेला अर्थात् तपाईँलाई जतिखेर अत्यन्त उत्तेजना हुन्छ त्यतिखेर तपाईँको यौन साथी हुँदैन अथवा तपाईँको यौन साथी वा तपाईँको विवाहित श्रीमती छ भने उहाँ चाहिँ तपाईँबाट धेरै टाढा बस्नुभएको छ, तपाईँलाई त्यो यौन इच्छालाई शान्त गर्नको लागि कुनै किसिमको वेश्यावृत्ति अथवा यौन त्यस्तो खालको चाहिँ खतराजनक माने तपाईँलाई रोग लाग्न सक्ने यौन सम्बन्धमा जान मन छैन या तपाईँले कुनै समाजले नमानेको यौन सम्बन्ध राख्न मन छैन भन्ने त्यस्तो अवस्थामा तपाईँले हस्तमैथुन गर्न सक्नुहुन्छ, त्यसले तपाईँलाई कुनै हानि गर्दैन। तर तपाईँ हस्तमैथुनमै आदत भएर अलिक फुर्सद भयो कि तपाईँलाई हस्तमैथुन नगरी शान्ति नहुने, अलिकति पनि तपाईँ एक्लै बस्नुभयो कि तपाईँलाई हस्तमैथुन गरिगनु जस्तो लागिहाल्ने हुन्छ भने त्यो भने तपाईँले अलिकति
तपाईँले त्यसमा चाहिँ सजग हुनुपर्छ र खास गरी हस्तमैथुनसँग शीघ्र स्खलनको कुनै पनि सम्बन्ध छैन अर्थात् हस्तमैथुन गरेको मान्छेलाई मात्रै शीघ्र स्खलन अर्थात् छिटो वीर्य खस्ने हुने तर हस्तमैथुन नगरेको मान्छेलाई नहुने अथवा हस्तमैथुन गरेको मान्छेलाई चाहिँ शीघ्र स्खलन हुनै पर्ने भन्ने त्यस्तो कुनै नियम छैन त्यसकारणले गर्दाखेरि तपाईँले आफ्नो शीघ्र स्खलन अर्थात् छिटो स्खलन हुनुको कारण चाहिँ हस्तमैथुनलाई ठान्नुभएको छ भने त्यसमा तपाईँ भ्रममा हुनुहुन्छ त्यो भ्रम नपाल्नु हुन अनुरोध गर्दछु अनि तपाईँले अलिकति आफ्नो पहिलो जस्तो उत्तेजना हुँदैन अलिक कम हुन्छ भनेर पनि भन्नुभएको छ खास भन्यो भने तपाईँको शीघ्र स्खलनको जुन तपाईँलाई समस्या भन्नुभएको छ म तपाईँलाई एउटा कुरा सम्झाउँ त्यो के भने शीघ्र स्खलन त्यस्तो व्यक्तिलाई हुन्छ जसको लिङ्ग उत्तेजनामा खासै कुनै समस्या हुँदैन लिङ्ग उत्तेजना नभइकन त स्खलन हुँदै हुँदैन त्यस कारणले गर्दाखेरि शीघ्र स्खलन भन्नाले नै तपाईँको उत्तेजनाको स्तर चाहिँ ठिक छ तर तपाईँको त्यो चाहिँ स्तम्भन अर्थात् त्यो उत्तेजना चाहिँ कायम भइरहन सक्दैन धेरै लामो समयसम्म तपाईँ छिटै नै बढी उत्तेजित भएर स्खलित हुनुहुन्छ भन्ने कुरा बुझिन्छ त्यस कारणले तपाईँले जुन अहिले पहिलेभन्दा उत्तेजना घटेको कुरा गर्नु त्यो सायद मलाई लाग्छ तपाईँको जुन मानसिक स्थिति छ तपाईँ चिन्ताले ग्रस्त हुनुहुन्छ अहिले एउटा त हस्तमैथुनको कुरालाई लिएर चिन्तामा हुनुहुन्छ मैले बुझेँ अर्को कुरा तपाईँको शीघ्र स्खलनको कुराले लिएर तपाईँको पार्टनर तपाईँसँग खुसी नभएको कुराले लिएर पनि तपाईँ चिन्तामा हुनुहुन्छ त्यो कारणले गर्दा पनि तपाईँको उत्तेजनामा कमी आए जस्तो तपाईँलाई लागेको या उत्तेजना पहिले जस्तो सन्तोषप्रद रूपमा नहुने गरेको हुनसक्दछ यद्यपि फरक फरक अवस्थामा कहिलेकाहीँ अत्यन्त उत्तेजना र शीघ्र स्खलनको चाहिँ एकैसँग हुनसक्ने स्थिति कस्तो हुन्छ भने उत्तेजना असाध्यै कम हुने र अलिकति घर्षण गर्ने बित्तिकै स्खलन भइहाल्ने पनि हुन्छ त्यस्तो भयो भने त्यसको पनि उपचार सम्भव छ त्यसको बारेमा पनि हामीले तपाईँसँग विस्तृत रूपमा चाहिँ तपाईँको रोगको अध्योपान त हामी बुझ्छौँ र त्यसपछि आवश्यक पऱ्यो भने केही टेस्टहरू गर्छौँ र त्यसपछि तपाईँलाई हामी उपचारमा लैजान्छौँ त्यसबाट तपाईँलाई यो समस्याबाट मुक्त पाउन सक्नुहुन्छ अब तपाईँको अर्को अन्तिम समस्या भनेको अन्डकसको छाला अलि तन्केको या मनम मुनि झुन्डिएको छ भन्नुभएको छ तपाईँले यसको अपरेसन गर्न मिल्छ कि यसलाई काटेर मिलाउन मिल्छ कि भन्नुभयो अन्डकोष भन्ने यस्तो अङ्ग हो जसभित्र हाम्रा अन्डकोषहरू अर्थात् अन्डकोषको थैलीभित्र अन्डहरू रहेका हुन्छन् त्यो अन्डहरूलेमा चाहिँ हाम्रो शुक्रकीटको उत्पादन हुने गर्छ जसले चाहिँ बच्चा हुने र वा नहुने कुरालाई निर्धारण गर्दछ शुक्रकीटको सङ्ख्या राम्रो छ त्यहाँ उत्पादन राम्रो छ भनेदेखि त्यस अवस्थामा बच्चा हुन्छ सङ्ख्या गुण राम्रो छ भनेदेखि र त्यो छैन भने फेरि हुँदैन त्यसको लागि त्यो अन्डहरूलाई चाहिँ राम्रो किसिमको यथोचित तापक्रममा तिनीहरूलाई राख्नु जरुरी हुन्छ त्यसकारण अन्डको बाहिरपट्टि रहेको जुन अन्डकोषको छाला हुन्छ त्यो छाला अलिकति मुजा परेको खालको हुन्छ के यसकारण कि गर्मीमा त्यो छाला तन्किएर तपाईँलाई तलसम्म झर्छ र मुजा परेर चाहिँ खुल्छ फैलिन्छ र गर्म जाडोमा चाहिँ तपाईँ चिसो वातावरण अथवा चिसो पानीको कन्ट्याक्टमा आयो भनेदेखि त्यो छालाको मुजाहरू फेरि दह्रो भएर तिनीहरू चाहिँ डल्लो हुन्छन् र तिनीहरू चाहिँ अलि साह्रो भएर खुम्चिन्छन् अर्थात् गर्मीमा यो फैलिन्छ र जाडोमा यसले खुम्चिन्छ जसले गर्दाखेरि तापक्रम चाहिँ मेन्टेन गर्न सजिलो हुन्छ अन्डालाई अर्थात् तपाईँको चाहिँ अन्डकोषमा जतिखेर जाडोमा तापक्रम बढाउनु पर्ने हुन्छ त्यतिखेर यो चाहिँ खुम्चेर यसले चाहिँ तापक्रम मेन्टेन गर्छ बाहिर जान दिँदैन गर्मीमा चाहिँ यसले तापक्रम बाहिर जान दिनको लागि छाला चाहिँ फैलिन्छ त्यस कारणले गर्दाखेरि यो यसको सामान्य प्रक्रिया हो यसलाई तपाईँले काटेर फेरि टेलरमेड गरेर कुनै लुगालाई चाहिँ फेसन गरे जस्तो गरेर यसलाई काट्ने ओर्ने गर्न मिल्दैन गर्नु हुँदैन पनि यसको छाला र त्यसमुनि रहेको मांसपेशीमा यो खुम्चिनेर फैलिने शक्ति हुन्छ एक त अन्डकोषको दुइटै अन्डा चाहिँ एउटै मात्रामा तल झरेको हुँदैन एकपट्टिको अन्डा चाहिँ अलिकति अर्कोपट्टिभन्दा अलिकति तल झरेको हुन्छ त्यो सामान्य हो त्यसमाथि यो छाला चाहिँ तपाईँको फैलिने कुरालाई तपाईँले नकारात्मक रूपमा हेर्नु भएन यो तपाईँले स्वाभाविक कुरा हो भनेर बुझ्नुहोस् र केही अरू बाँकी तपाईँलाई अझै पनि यसमा शङ्का छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अब अनिश भट्टराईजीको प्रश्नको समस्याको जवाफ मैले यति नै दिएँ र तपाईँहरू जस्तै अन्य व्यक्तिहरूले पनि अनिश्चित जस्तै अन्य व्यक्तिहरूले पनि आफूलाई केही समस्या वा आफूलाई केही चिन्ता अथवा आफूलाई केही बुझ्न मन लागेको छ भनेदेखि तपाईँहरूले yoyunkeyuare@gmail.com गएर अर्थात् योनका कुरा छोटकरीमा @gmail.com गएर तपाईँहरूले आफ्नो प्रश्न र समस्याहरू अथवा जिज्ञासाहरू लेखेर पठाउन सक्नुहुन्छ हामीलाई।